कस्तो खालके यही जो रुममा पनि खाएर आएको मैले त यहाँ नि अब अलिक दाजु नखाने अरे माल खाँदै हुनुहुन्छ फाइनल्ली गाइज मैले खाना खाइसकेर अर्कै दाएर मैले यो ट्रिप पनि सघाएँ हेलो एभ्रिवान वेलकम टु माई अनदर ब्लग फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ अनि आज हामी दुईजना छौँ एकजना अनिलाई चाहिँ तल जानुभएको छ तलको ट्रेमा काट्नको लागि त्यसरी वाच चाहिँ हामी पास्ताबाट गरिन्छ अर्कै दाई पनि खाने फेरि पास्ता खानुपर्ने हुन्छ बिहान बिहानै रुममा पनि खाएर आएको मैले त यहाँ नि अब अलिकति दाइले नखाने अरे म थोडा खाउँगा दाई चाहिँ एलिस राईको प्रैंक भिडियो हेर्दै हुनुहुन्छ क्या कमेडी लाग्छ यार मलाई पनि को आयो मान्डो आयो मान्डोले ऊ भन्न है अनि हर्के दाई कहाँ जाने अरे भनेर तल ऊ लिन पठाउनु है मान्डो आम्बे आम्बे तली ए उयो गुन्दिङ गुन्दिङ हिलाङ मनाइला म चाहिँ यहाँनिर पास्ता खान्छु एकछिन पहिला मान्डोलाई तल पठाउनु पर्ने हुन्छ गो गो मान्डो चाहिँ हिजो ए रुममा जानु न हर्के दाइ रुममा गुन्दिङ अनि त्यहाँनिर ऊ यहाँ पर त्यो हिजो मैले काटेको थिएँ नि ट्रेमा पसेँ नि हो त्यहाँनिर छ क्या तली ब्याग होइन तली ब्याग क्या ब्याग चाहिँ हिजो मैले ट्रे काटेको थिएँ नि हो त्यो ट्रेमा छ त्यहाँनिर गएर लिएर आउनु न अब दाइहरूलाई चाहिँ मैले पठाउनु पर्ने हुन्छ तली एक कोइन्ची ल्याउनुको लागि हिजो मान्डो हिजो इस्माला मना पे कि मान्डो मान्डो ओके दाइहरू चाहिँ अब तली ब्यागहरू लिनु जानु हो तली काट्ने सामान कैँची हिजो थियो कैँची चाहिँ त्यहाँ माथि राखेको थियो कैँची कसले उठाइदियो उठाइदियो क्या गाई भेटाएको चिज हो त्यो पनि हरायो अब तल तल ट्रेनमा जानुपर्ने हुन्छ हर्के दाई चाहिँ यहाँ यही ट्रे काट्नुहुन्छ म चाहिँ कस्तो हेर्नु नि यहाँनिर भिडियो बनाउँदा हिँड्नु कति गाह्रो हुन्छ यत्रो भारी बोकेर यहाँ सबै खत्तम भिडियो बनाऊँ भनेको हिँड्नु होला जस्तो सेप प्रब्लम अरे मामफुली यहाँ अड्किन कस्तो खालको यार गाह्रो छ नि मलाई पनि यहाँ भएन हौ भयो एकछिन हिँड्ने त भएन क्या हर्के दाइहरूले चाहिँ त्यो काट्नुहुन्छ म चाहिँ यो उयो देखेको अगाडिको ट्रे काट्छु अनिल दाइले चाहिँ अनि अनिल दाइले चाहिँ तलको काट्नुहुन्छ क्या कस्तो खालके हौ यतिकै भन्नुहोस् किनभने अब हिजो हल्का दाइहरूमा मिसअन्डरस्ट्यान्डिङ भयो हल्का अब दाइहरू चाहिँ विश्वास पऱ्यो नि त हिजो त्यही भएर चाहिँ अब तिनजनै फाल्टो फाल्टो ट्रेकै एउटा ट्रेमा काट्नु परिरहेछ किनभने अब त्यस्तै कहिले कहिले हल्का मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यस्तोमा चाहिँ अब त्यति साह्रो ठुलो इस्यु बनाउनु पर्ने चाहिँ थिएन न अब ठिकै छ दाइहरू त्यस्तो भइरहेछ त्यही भएर हामीले यस्तो काट्नु परिरहेछ तर एक्लै एक्लै काट्दाखेरि पनि फाइदा चाहिँ के फाइदा हुन्छ भने अलिक धेरै काटिन्छ क्या दुई दुईजनाले भन्दा अब खै किन हो किन एकजनाले एक्लै एक्लै काट्यो भने अलिक धेरै नै काटिन्छ सो ठिकै छ अब एक्लै काट्दा पनि ठिकै छ दुईजनासँगै बसेर काट्दा पनि ठिकै छ अनि त्यही भएर आज चाहिँ हामी एक्लै एक्लै बसेको छौँ अनि आज जोन छि सकिन्छ भरे छुमा जोनकोमा हामी आज प्रवेश गरिन्छ होला अब त्यस्तै छ भिडियो पनि मेसिन बोकेर बनाउनु त गाह्रो भयो यार ओके अब म नि जान्छु मान्डोहरू र हर्केलाई चाहिँ लिनु गइरहनु भएको छ अहिलेसम्म आउनुहुन्छ होला आएपछि भरेसम्म अहिले मसँग छ नि त तलीहरू सामानहरू छ सो त्यस्तो छैन अहिले गएर काट्नु पऱ्यो म 8:10 भइसकिसक्यो ढिलो भइसकिसक्यो ओके अब अहिलेसम्म भेटौँला सो गाइस यहाँ मेरो मेसिनमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेसिन तातिएर होइन आगो यहाँनिर कस्तो यो लागेर हेर्नु जलेको ओए
कस्तो खालके यो जल्दिरहेको रहेछ त जलेको त म त यो यस्तो यो अब जलेको लानेको त झन् चुट्टिन आँटिका त बोक्ने हो नि त चुट्यो भने त खत्तम हुन्छ नि त हेर्नु न यस्तो तातेको हुन्छ क्या यहाँको छोप्ने इनकेस हातहरूमा लाग्यो भने यसले कस्तो पोल्छ थाहा छ कस्तो रिस्की छ क्या छ्या म साह्रै ल्याङ लाग्छ कि यो यस्तो सम्झिँदा चाहिँ यार यसको यहाँको छोप्ने नै थियो थियो कि छोप्ने यो कतिखेर खसेर हराएको अब यहाँको नट बलहरू नै छैन केही छैन अनि कसो तातिन्छ मेरो यो यो लुङ्गी पनि यसले नै डढाइदिएको यस्तो म त यो यो पो जल्दैछ होला भने यहाँ त यही जल्दै रहेछ यो त चुट्यो भने त सक्यो त हेर्नु नि ओ माई गॉड कति तातो कति तातो छ थाहा छ मेरो चाहिँ तेल तेल त छ उयो चाहिँ सक्यो क्या के अरे तलिसक्यो तेल पनि सकिन आँटेको छ अब तेल र तली लिनु राम्रो थिएन घाम कस्तो लागिसकिसक्यो यार छ्या ल्याङ लाग्छ क्या म त यस्तो अरे घाम लागिसक्यो बिहान ढिलो काटेपछि यस्तै हुन्छ क्या 8 बजे काट्ने भनेर भन मलाई घामसाम लागिहाल्छ बिहानै छिटो काट्दाखेरि ढिलो नै पुऱ्याउँछ क्या फेरि साइडमा काम काट्ने ठाउँमै हेर्नु न अब घाम यस्तो लागिसक्यो कसरी काट्ने तली र ब्यागहरू लिएर आउनु पऱ्यो अब मैले झन् अर्कै दाइले त के हो भर्खर काट्दैछ जस्तो छ त आज यो ट्रे होइन अर्कै दाइले नि त्यो ट्रे खाना खाएर मात्रै सक्छ मैले पनि यो ट्रे खाना खाएर मात्रै सक्छु क्या कन्फर्म हो मलाई थाहा भइसकिसकिसक्यो ए भर्खर त्यहाँ मात्रै काट्दैछ भने कहिले पल्लो छेउ पुऱ्याउँछ म पनि खाना खानुभन्दा अगाडि सकिन्छ होला भन्ने लागिरहेको थियो तर नसकिने रहेछ साह्रै घाम लागेर तनाव बनायो अर्कै दाइले ती त काट्दैछ भर्खर उफ ओके म अब तेल सेल तल सल लिएर जानुपर्ने हुन्छ यार घाम लास्टै लागिरहेछ र अनिलाई कहाँ थियो अनुभव तली हेर न तली लिइरहेको म पनि बानेको छैन साला मन्डो कस्तो अल्छी छ भने नि जानु पाएको थियो त अघि त म आउँदाखेरि बाइकबाट माम फुलेर रोकिहरू गरेको तली बानेको छैन अनि यस्तो भएपछि कहाँदेखि घाँस काट्न सकिन्छ हौ धेरै अब तली बान्न 9-10 बज्न आँटिसकिसक्यो 9 बजिसकिसक्यो तली बान्दा कहिले कहिले गाइस के हो तली बानेर बस्ने उला उला गर्ने अब मैले चाहिँ मेसिन थन्काइसकिसकेँ खाना खानुको लागि मैले मेसिन रोकिसकिसकेँ हर्के दाइ चाहिँ माथि काट्दै हुनुहुन्छ अझै त्यो यहाँपट्टिर रोडदेखि यता 5 वटा मात्रै छ भन्दै हेर्नुहुन्थ्यो 10-12 वटा गाडी सकिसक्यो अझै सक्याउनु भएको थियो नि तर हर्के दाइले चाहिँ खाना खानु अगाडि नै त्यो ट्रे सक्नुहुन्छ होला मैले चाहिँ यो ट्रे सकिनँ यहाँ म त अल्छी हो गिया हो अल्छी चाहिँ होइन है फेरि मेसिन यहाँ राखिसकेँ मैले यता पर धेरै काटिसकेँ नि त मैले कतिवटा काटेँ देख्ने हेर्ने भनेर देख्ने अनि अहिले चाहिँ अलिक टाइम भएको छैन कि जस्तो लागिरहेको छ 10:30 बजेर 15 मिनट मात्रै जान्छ 10:30 बजेर 30 मिनट 10:30 भन्दा खाना खानुपर्ने सो म चाहिँ यसो डुरेनको बोटतिर लुकेर बसिरहेको छु कतिवटा काटिसकेँ ओइ 64 देख्नु चाहिँ हुनुहुन्छ कि पढ्न आउँदैन ओ यो यो ट्रेको होइन ओ माई गॉड म अब कस्तो लागिरहेछ यो ट्रेको पल्लो छेउमा यस्तै ट्र्याक झुन्ड्याएको हुन्छ एउटादेखि अन्त यहाँ 64 ओ माई गॉड 64 काटिसकेपछि टार्गेट चाहिँ हाम्रो जम्मा जम्मी चाहिँ दिएको हुन्छ 70 अब 9 वटा अरे अब त 6 वटा त बायाँ हातको खेल हो नि तर कहिले होइन त्यस्तो हुँदैन अब कहिले धेरै थोरै काटिन्छ 64 भन्दा म आफै छक्क लागिरहेछ हो कि होइन म विश्वास पनि लागिरहेको छु 64 काटिसकेपछि मैले चाहिँ अब त्यही धेर थोर कहिले धेर थोर हुन्छ अब हिजो पनि त्यही धेर थोर भएर चाहिँ दाइहरूको डिस्कस पऱ्यो हो तैँले धेर काटिस् मैले थोर काटेँ मैले धेर काटेँ तैँले थोर काटिस् भनेर सो मैले त्यो टार्गेट पुगिसकिसकेछ मेरो चाहिँ अब म चाहिँ जानुपर्छ बस्नुको लागि अर्कै दाइले सकेर आउनुहुन्छ सो म चाहिँ पर्तिर गएर बस्छु अब पुगिसकिसकेछ त अब के डराउनु होइन मैले धेरै काटिसकेँ नि त म अल्सिएन नि त आमा राजिन पनि यहाँ वराङला कस्तो नबुझेको अनि अझै तपाईँहरूले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला कमेन्ट पनि गर्नु न यार कहिले कहिले यसो कस्तो खालको भिडियो बनाउनु पर्ने कस्तो लागिरहेछ यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने भ्युज त धेरै आउँदैन त्यही पनि अब अलिक हेर्नेले पनि कमेन्टसम्म गर्नु के भन्नु तर कस्तो खा के होस् भन्दिनँ है ओके अब खाना खान्छु म अनि खाना खाने हो अर्कै दाइहरू अहिले आउनुहुन्छ अनिललाई तल दुईजना दाइहरू चाहिँ ओ परिरहेछ दुईजना बोल्दैनन्
अब कहाँ बसेर एकतिर बसेर एकजना एकतिर बसेर त खाना खाने होला नि गाह्रो छ हौ गाह्रो छ कुरा नमिल्नु त्यही भएर कहाँ थुक्ने भए नि म्याम फुली त्यही भएर ग्रुपिङमा बस्दाखेरि चाहिँ हरेक कुराहरूको अब जस्तै कि अब कस्तो हरेक कुराहरू भन्दाखेरि पनि अब एउटा ग्रुपमा भएपछि चाहिँ कम्बिनेसनहरू चाहिँ मिल्नु पऱ्यो क्या सबैको अब ए कहिले यस्तो सानो कुरामा गर्छ कि म त ल्याङ बाल लाग्दैन क्या त्यस्तो कुराहरू त खल्ली बल्ली छोडिदिने हो तर जे भए पनि विदेश आएर मैले चाहिँ धेरै कुराहरू अनुभव गर्दैछु बुझ्दैछु अब भनौँ न पहिला नेपालमा हुँदाखेरि अब एक त्यस्तो बाहिर म त्यस्तो हिँड्दिनँ थिएँ क्या अब घरमै बस्ने अनि धेरै बाहिरतिर मेलापात बजारहरू पनि जानु त्यस्तो म मन नलाग्ने कि अलिक एकान्त एक्लै बस्ने खालको मान्छे अब एकैचोटि विदेश आएँ विदेश आएर अनि एकैचोटि घुलमुल 20-25 जनाकोमा बस्दाखेरि चाहिँ धेरै कुरा बुझ्दैछु अनुभव गर्दैछु कुराहरू बस्ने ठाउँ चाहिँ यहीँ बस्ने हो यो रुखको मुनि बस्ने हो एकदम राम्रो छारी छ तर मैले चाहिँ यहाँ पर झोलाहरू लिनु जानुपर्ने हुन्छ नि त तेल र झोला परेछ नि त मेरो सो म त्यहाँ गएर आउँछु अब यस्तै कुराकानी भनेको परदेशी जिन्दगी घाँस काटेरै जाने भो ओ या झोला लिएर आउँछु ल फर्स्ट टाइम गाइज मान्डोले ओछ्यानमै खाना ल्याइदिएको चाहिँ यही सुतेकै ठाउँमा खाना ल्याइदिएको मान्डोले फर्स्ट टाइम हेर न खाना छान्दैछ फर्स्ट टाइम हो क्या मान्डोले खाना ल्याइदिएको फेरि यसले कस्तो मतलब खिचा लाग्यो भिडियो बनाइदिने खाना छान्छ फुल्ने खाना जाने र मासु चाहिँ ठुल्ठुलो मासु राम्रो राम्रो मासु खान्छ कि कस्तो खालको छ है छ्या त्यो नराम्रो मान्यो नि फर्स्ट टाइम हो तर खाना यसरी ल्याइदिएको यहाँनिर अनिल गनि राखेको नि मान्डो अनिल उत्तल छ क्या उसमा कोलम मना बाङ्गेला ऊ साना साना कोलम कोलमको छेउमा के भन्छ कस्तो खालको दिदिने कहाँ हामीले पुऱ्याइदिनु ऊ पर कहाँ छ ऊ पर कहाँ छ नि हामी कहाँ पुऱ्याइदिनु चाहिँ यहाँ सुतिसकेको मैले ऊ आइज अब खाना खाने खाने खाना हेर्नुपर्छ खाना आप्पा मसला खाना अरे बाफरे बाफ यो के हो यो बैगुन खाना त खतरा आएछ यार मासु मासु आएछ चिल्लै चिल्लै खुट्टा आएछ पखेटा आएछ आज त मिठो आयो खाइछ अब खाना फाइनल्ली गाइज मैले यो खाना खाइसकेर अर्किदाएर मैले यो ट्रे पनि सघाएँ हिजो मैले यहाँसम्म ठ्याक्कै यहीँ यो मेसिन राखेकोसम्म काटेको थिएँ अहिले खाना खाएर आएर ठ्याक्कै त्यहाँसम्म काटेको नि छुट्टिन्छ अब त कहाँ काट्ने त अब खाना खाएर नि कति बज्यो खाना खाएर 12:50 भएछ 1:30 बजे बस्नुपर्ने होइन अब नकाट्ने क्या यस्तो गर्मी छ घाम लागेको हेर्नु न यस्तो भिजिरहेछ नि पुग्यो हौ मैले त झन् अघि बिहानै पुऱ्याएको टार्गेट पुगिसक्यो अब नकाट्ने अनिल अहिले काट्दैछ अनिल दाई भने पारी जोन चार गएर काट्दैछ अब हामीले जोन दिन सक्यो है आज यस फाइनल्ली अब हाम्रो आजको दिन पनि यसरी नै सुरा स्याप भएको छ घाम पुरा लागिरहेको छ पर जाउँ होला पानी खाना पानी खानु खानु परे बसौँ हामी चाहिँ पर झोला हाम्रो झोलाहरू पनि ठेक्का हामी आइपुग्यौँ त्यहीँ छ उफ बहुत गर्मी छ अनि म आजको दिन पनि हाम्रो यस्तै गयो यहाँ आजको भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु अनि यस्तो गर्मी ठाउँ छ यहाँ यस्तो गर्मी छ मौसम उफ मैले चाहिँ झोला यहाँ राख्नुपर्ने हुन्छ ए मेसिन यस्तो लडिरहेछ लडिरहोस् यस्तो गर्मीमा कतिखेर गएर चाहिँ शीतल ठाउँमा बसेर चाहिँ पानी खानु भइसकिसक्यो यार कसले उठाइरहेको छ घाम पनि यस्तो चर्किन्छ बा के साह्रो लाग्यो हौ ओके दिस वाज फर टुडे आजलाई यति नै आज हाम्रो काम पनि सकेको छ अब खाना खाइसकेर त्यो ट्रेकको मैले तुराइसकिसकेँ अनि सबैजना जहाँ जहाँ जो जहाँ जे गर्दै हुनुहुन्छ सबैजना सुस्वस्थ रहनुहोला यस्तो बाहिरकै काम गर्दै हुनुहुन्छ भने पानी धेरै खानुहोला किनभने यहाँनिर चाहिँ गर्मीले पानी डिहाइड्रेसन भएर मान्छेहरू पनि धेरै मर्ने गर्दछन् अस्ति भर्खर भन्दा पनि 2-3 महिना अगाडि उहीँपट्टिर हाम्रै छेउमा यस्तै दुरेन कम्पनीमा काम गर्ने मान्छे चाहिँ धेरै घाम लागेर पुग्लुक्कै ढलो अरे ठाउँको ठाउँ त्यस्तो चाहिँ नहोस् सबैजनालाई पानी धेरै खानुपर्छ
मरौ त मान्डोले भन्नु सुन्नु भएन अब हामीले पनि यहाँ पानी खानुपर्ने हुन्छ अस्ति नै अनि त्यही भएर अनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला कमेन्ट पनि गर्नुहोला के कस्तो भइरहेछ होइन अब सिकिँदैछ जान्नु ए कस्तो तरिकाले के गर्ने भनेर भन्नु पऱ्यो नि प्रतिक्रियाहरू दिनु पऱ्यो नि हजुर अनि